हेलो व्हाट इज अप यु गाइज म दिपेश र आजको भिडियोमा हामीसँग छ Squire को बुलेट सिरिजको इलेक्ट्रिक गिटार। यो गिटार चाहिँ बेसिकली Squire को सबैभन्दा अफोर्डेबल गिटार हो हैन। सो यो गिटारको स्पेसिफिकेशन्सहरुबाट सुरु गरौँ। The Fender Squire Bullet Stratocaster features a poplar body. The neck is made of maple and the neck shape is C-shape. The fingerboard is made of Indian laurel and the number of frets are 21. And the neck finish is satin urethane. The scale length of this guitar is 25.5 inch, whereas the fingerboard radius is 9.5 inch. The fret size are narrow tall, whereas the nut width is 42 mm. The electronics on this guitar features 3 standard single-coil Strat pickups, a 5-position blade switch, a master volume, tone 1 for middle and neck pickup, whereas tone 2 for bridge pickup. The hardware on this guitar features 6-saddle hardtail bridge, standard die-cast tuners, 4-bolt standard neck plate, chrome hardware, a 1-ply white pickguard, and a white switch tip. So अब यो गिटारको चाहिँ क्लीन साउन्ड्सबाट सुरु गरौँ। यो चाहिँ अब ब्रिज पिकअपमा छ अहिले। अब ब्रिज र मिडल। अब चाहिँ मिड मात्र। अब चाहिँ मिड र नेक पिकअप। नेक पिकअप मात्र। अब यो गिटारको ड्राइभ साउन्डहरुमा जाउँ। अब चाहिँ मैले एम्प अलिकति क्रन्च सेटिङमा हालेको छु। गिटारको अब ड्राइभ साउन्डहरु सुनौँ। यो चाहिँ अहिले ब्रिजमा थियो भने अब चाहिँ ब्रिज र मिडल। अब चाहिँ मिड पिकअप मात्र। अब चाहिँ मिड र नेक। अब चाहिँ नेक मात्र। यो गिटार चाहिँ बिगिनर्सहरुको लागि एकदमै हाईली रेकमेन्डेड हैन, किनभने दिस गिटार इज भेरी इजी टु प्ले। तपाईहरुले क्वालिटी पनि एकदम राम्रो पाउनुहुन्छ फर द प्राइस हैन। दिस क्यान बी अ भेरी गुड फर्स्ट गिटार इफ यु गाइज आर स्टार्टिङ आउट अन अ म्युजिकल जर्नी हैन। तपाईहरु भर्खर बजाउन सुरु गरिरहनु भएको छ भने अब अहिले बजाइरहेको अकोस्टिक गिटार एनीथिङ अर यो भन्दा अलि कम क्वालिटीको गिटारहरु बजाइरहनु छ भने दिस विल बी अ बिग स्टेप अप फर यु गाइज टु। सो थ्यांक यू फर वाचिङ द भिडियो। प्लिज डु रिमेम्बर टु लाइक द भिडियो एन्ड सब्स्क्राइब टु आवर च्यानल। अनि तपाईहरु यो गिटार चाहिँ
हाम्रो स्टोरमै आएर पर्चेस गर्न सक्नुहुन्छ भने हाम्रो स्टोर चाहिँ नक्सालमा लोकेटेड छ। हाम्रो ठ्याक्कै पुलिस हेडक्वार्टरको पेट्रोल पम्प भएको साइडको गेटको अपोजिटमा हामी लोकेटेड छौँ हैन। तपाईहरु स्टोरै आएर पनि किन्न सक्नुहुन्छ भने यु गाइस क्यान बाइ इट फ्रम आवर वेबसाइट अल्सो। त्यहाँ चाहिँ तपाईहरुले डिफ्रेन्ट कलर भेरिएसन, यसमा चाहिँ धेरै कलर भेरिएसन्सहरु पनि छ, त्यो पनि तपाईले सेलेक्ट गर्न सक्नुहुन्छ हाम्रो वेबसाइटमा गएर हैन। अनि तपाईले डिटेल्सहरु पनि थाहा पाउन सक्नुहुन्छ यो गिटारको के डिटेल्सहरु छ भनेर हैन। दिस इज मी, पेज साइनिङ अफ।